नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुले WhatsApp युज गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। साथीहरु, अब तपाईहरुले WhatsApp बाट कुनै पनि मनपर्ने स्टिकरहरु साथीहरुलाई सेन्ड गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर कुनै पनि इमेजहरुलाई सर्च गर्न परेमा तपाईहरुले डाइरेक्ट रूपमा WhatsApp बाट सर्च गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यो सेटिङ कसरी इनेबल गर्ने र तपाईहरुले आफ्नो मनपसन्द फोटोहरुलाई डाइरेक्ट रूपमा WhatsApp बाटै सर्च गरेर साथीहरुलाई कसरी सेन्ड गर्ने भन्ने बारेमा सिकौं। आउनुहोस् सुरु गरौं। साथीहरु, यो ट्रिकको लागि सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनिर आफ्नो मोबाइलले सर्च गर्नु होला। PicBoard भनेर तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। यसलाई डाउनलोड गरेपछि यसलाई परमिसन दिनु होला। परमिसन दिइसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको WhatsAppमा जानु होला। WhatsAppमा गइसकेपछि तपाईहरुले यहाँनिर कुनै पनि एउटा मेसेजलाई लेख्नु होला र मेसेज लेखिसकेपछि तपाईहरुले यसलाई डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँनिर इन्टरमा क्लिक गर्नु होला र तपाईले यहाँनिर PicBoard कीबोर्डको अप्सन पाउनुहुन्छ, त्यहाँदेखि सिलेक्ट गर्नु होला। तपाईले लेखे सम्बन्धी रिलेटिभ सबै मेसेजहरु तपाईहरुलाई यहाँनिर शो गराइनेछ। यहाँदेखि तपाईले डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुनेछ। कुनै पनि मेसेजलाई सर्च गर्न सक्नुहुनेछ यहाँबाट। यति गरिसकेपछि तपाईहरुले कुनै पनि एउटा मेसेजलाई यहाँदेखि सर्च गरिसकेपछि त्यति मात्र नभएर तपाईहरुले यो एप्लिकेसन भित्र तपाईहरुले आफ्नो मनपसन्द स्टिकरहरुलाई डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पबजी सम्बन्धी रहेका छन्, आफ्नो बर्थडे सम्बन्धी रहेका छन्। आफ्नो मनपसन्द फोटो एप्लिकेसन डाउनलोड गरेर तपाईहरुले साथीहरुलाई सेयर गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँदेखि पबजी सम्बन्धी स्टिकरहरु डाउनलोड गर्न सक्नुहुन्छ। सबै हर तरहका स्टिकरहरु यहाँनिर दिएका छन्। जस्तै मैले यहाँनिर पबजी सम्बन्धी डाउनलोड गरेर राखेको छु। जस्तै बर्थडे सम्बन्धी आफूलाई मनपर्ने स्टिकरहरु तपाईहरुले अब यहाँनिर यति मात्र नभएर कुनै पनि आफूलाई हर सम्बन्धित जे मनपर्छ तपाईहरुले यहाँदेखि सर्च गर्न सक्नुहुन्छ। अब तपाईहरुले गुगलमा गएर कुनै पनि स्टिकरहरु सर्च गर्नु पर्दैन। तपाईहरुले डाइरेक्ट रूपमा WhatsAppबाट सर्च गर्न सक्नुहुन्छ। यति गरिसकेपछि इन्टरमा क्लिक गरेर तपाईले PicBoardलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यो सम्बन्धी तपाईले यहाँनिर हर तरहको इमेजहरुलाई शो गराइनेछ। साथीहरु लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नु होला। भिडियो मन परेको भए लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।